ल यहाँ 125 बुद्धहरुको प्रतिमा दर्शनको लागि लाइन निकै लामो गर्छ छ ल म त भित्र गएर आइसियो ल यसपालि लाइन एकदम लामो छ यहाँदेखि मङ्गल बजारसम्म म पनि लाइनमा छु ल लाइन बसेको दुई घन्टा भयो भर्खर यहाँ छ हजुर लाइन लामो छ कहिले हुने हो यो व्यवस्थापन एकदम कमजोर भयो ल लगभग दुई घन्टाको लाइन पछि बल्ल आइपुग्यो लाइन एकदम लामो रहेछ अब नजिक नजिक आइपुगेको छ सबैले म दर्शन दिनेछु चलपल यहाँको वसुन्धरा देवी नमजोम नमजोम अरे जेठ हो न महाबिहारको वसुन्धरा हो वसुन्धरा कहाँको चुवा हजुर बिमनाथ चुवा होइन जुवाखम चुवाखम त्यहाँको आगमको आगमको आगम हो यो आगम होइन आगमको मिन्नाथ मिन्नाथको त्यहाँ बस्ने हो ए मिन्नाथको त्यहाँ बस्ने देखेँ लसो कहाँ यहाँ हो चौबारको आनन्द लगेको छ अनि दिन दिलाएर त एकदम भिड पर्छ है ल दी कहाँ हो यो पद्ममणि लोकेश्वर पेमामणि चेरेसिङ्री त कहाँ गयो यो भुकाम भुकाम भुकामको लोकेश्वर यो कहाँ गयो आगम हो जो आगम यो चाहिँ कहाँको यो यो लगनखेल ठुल लगनखेल ठुलको बुद्ध हो अशोक कुन कुन बुद्ध अमिताभ बुद्ध शाक्यमुनि बुद्ध मैत्री बुद्ध सबै बुद्ध ए चारवटा बुद्ध रहेछ नि ओ मन मन आउने ओ ठोमाडी त हिजो फुमा दुई के गर्ने ओम दारे दु दारे दुले छ अन्त ओम दारे दु दुले छ कहाँको तारा आयो यो अँ मिम्ना बालको ए ढुङ्गाबाट भने के एउटा कति पुरानो हो धेरै वर्ष है एकदम राम्रो रहेछ कति वर्ष होला होइन
यो कहाँ गयो यो के हो सकेमुनि हो ए कहाँ गयो वा भुवा ठाउँ गयो अब यहाँ भएको मूर्तिहरू एकदम पुरानो धेरै वर्ष अगाडिको एकदम पवित्र मुनि मुनि मामुनि सिंह मुनि छ दिवंगत बुद्ध रहेछ कहाँ गयो छ बालको चोबारको चुकोबार कहाँ हो यो ठाउँ जङ्गलमा ए लास कहाँ कहाँबाट ए ल ल ल ल दिवङ्गर बुद्ध कहाँ गयो चाहिँ पुलिम्बालको ए ल अरे तारा यहाँ रहेछ है तल ए कति पुरानो यिनीहरू केबाट भनेको तारा चाहिँ काठ यो गाई चाहिँ ए बोधिसत्व रूपमा गाईको रूपमा सारेको रूपमा है दिवङ्गर ए ल ठ्याक्क मिलाउनु पर्छ त्यो पूर्णिमा सङ्क्रान्ति चन्द्रग्रहण सातवटा है यो चाहिँ तपाईँलाई यो कुन बुद्ध यो चाहिँ समय पर्व मनाउने चाहिँ आयोजना गर्ने दिवङ्गर बुद्धहरू छ है सबै दिवङ्गर रहेछ यो पनि दिवङ्गर साङ्गे खोवा जिग्रे त माग्छ खोवा जिग भन्छ हामीले होइन दिवङ्गर बुद्धले होइन मनमेजे हो साङ्गे मनमेजे सबै दिवङ्गर हो दिवङ्गर विभिन्न ठाउँहरूमा चाहिँ दिवङ्गर बुद्ध सबै दिवङ्गर बुद्ध रहेछ सबै अब नेपालको विभिन्न ठाउँहरूको दिवङ्गर बुद्ध विभिन्न बिहारहरूको दिवङ्गर बुद्धहरू सबै सकेमुनि बुद्ध तर है कहाँ गयो यो सठी बाल धेरै पुरानो होला कति वर्ष चार सय तिनीहरूसँग तारा रहेछ है तारा हो सबै ओहो काठको धेरै पुरानो तारा है कहाँ गयो यिनीहरू कति कति पुरानो होला हो कति वर्ष होला यो पनि तारा हो यो पनि तारा आर्य तारा कति वर्ष पुरानो यो
Soba. Yeah, Kigo, Tamago. Yeah, yeah.
कति वर्ष पुरानो होला धेरै वर्ष जे फोन लागेका तारै तारा रहेछ है तारा उयार होला तारा कहाँ गयो वहाँ कुन ठाउँमा मूर्ति यहाँ लेखेछ नि त अब सबै तपाईँहरू बासवर्ड तपाईँहरू बासवर्ड लेखेछ बुझ्दैन है यो चैत्य रहेछ धेरै पुरानो हो क्या त्यसो भएन मैले ताराहरू छ कहाँ गयो तारा यो मुभाल है कति पुरानो सय्यमुनि बुद्ध कुन ठाउँबाट थियो नभई नभई नभय नभय हुन्छ तारा तिनवटा रहेछ तारा एउटा सय्यमुनि बुद्ध दुईवटा है कुन ठाउँको यो श्रीबाल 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 वसुन्धरा नम्जोमा त्यस्तो त्यस्तो भेट्दै भेन होइन हाम्रो साइकामुनि हो शिरको टुप्पो गएछ त शिरको टुप्पो छैन र है के भयो औसेको हो कि फुट्यो यस्तो त सय्यामुनि सय्यामुनि है यो चाहिँ के हो मुकुट सय्यामुनि बुद्धको मुकुट तिनवटा तारा रहेछ तिनवटा तारा ए सत्सरी लोकेश्वर कहाँ गयो किर्तिपुर गयो यहाँ कति वर्ष पुरानो होला धेरै होला पद्म मन्दिर रहेछ है सरासर हिगडुक चेन्नई सिक मन पेमा सबै दिवङ्गर बुद्ध रहेछ है सबै साङ्गे मर्मेल चाहिँ सबै दिवङ्गर बुद्ध कहाँ गयो रातो दिवङ्गर कुन ठाउँ ए ल गोल्डन टेम्पल गयो हाम्रो सप्तपुर महाविहार कहाँ गयो सप्तपुर महाविहार सक्यो यति है ल उहाँ त फोटो रहेछ त सङ्गीतको सुन्ने बेजी लाग्दा सुन्ने मिल्यो त्यो बेजी लाग्दा मिल्छ कि भित्र वा मलमडोबाट यहाँबाट फर्किने होइन यहाँबाट हो ल थ्याङ्क यू ल यहाँ ल अब दर्शन सक्यो अब यहाँ आउन नभ्याउनेहरू जो जो जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई दर्शन दिनुको लागि मैले भिडियो बनाएर यहाँ युट्युबमा राखेको छु तपाईँहरू सबै दर्शन गर्नु होला प्रार्थना गर्नु होला ल ल
मियाँ बड़े निश्चिन्न पड़े हो तो शिद्द जगह पे हैं मे अल्ले जोन सारे अल्ले खास बीच संगा शिवदो जा आज चाहिँ अब उहाँहरूसँग समय छैन होला लाइन चाहिँ एकदम लामो भयो म पनि दुई तिन घन्टा लाइन बसेँ होला बल्ल दर्शन पाएँ एकदम लाइन लामो लाइन छिटो छिटो नसरेको अवस्था त्यही भएर ढिलो भयो ल यहाँको चलपल यस्तो छ लाइनको भएको अलिअलि यहाँबाट चाहिँ गोल्डन टेम्पल जाने बाटो छ लाइन अझै लामो छ तपाईँ भर्खर यहाँ ए ल लाइन ब्याउन पनि क्या हो म त दर्शन गरेर आउँदैछु ए यहाँबाट छु भर्खर ल अब कहिले सकिन्छ होला लाइन अझै लामो रहेछ ऊ तलसम्म अब आज नभ्याउँ जस्तो छ पाँच बजे चाहिँ मूर्तिहरू सबै स्वस्थानमा फिर्ता लाने कुरा छ खोइ अब दर्शन हुन्छ कि हुँदैन मेरो चाहिँ दर्शन सक्यो दुई घन्टा लाइन बस्यो मेन कुरो चाहिँ यो कार्यक्रम चाहिँ चार पाँच वर्षको एकचोटि हुन्छ अरे अनि के भन्छ मेन गुरु चाहिँ त्यहाँ दिपङ्कर बुद्ध तारा अनि लोकेश्वर वसुन्धराको मूर्तिहरू रहेछ मेन गरेर अनि एकदमै पुरानो हजार वर्ष सात सय वर्ष आठ सय वर्ष हो त्यस्तो पुरानो पवित्र मूर्तिहरूको दर्शन पाएँ अनि यो पवित्र मूर्तिहरूको दर्शन गरेको पुण्यले छलोकको प्राणीहरू सबै छलोकको दुःखहरूबाट पार होस् भन्ने कामना गर्दछु अनि तपाईँहरू जो जो यहाँ दर्शन गर्न आउनु भ्याउनु भएको छैन अथवा अन्य देशहरूबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि दर्शन गर्नुहोला मैले भिडियो पस्किएको छु अनि तपाईँहरू पनि आशीर्वाद लिनुहोला प्रार्थना गर्नुहोला हस्त धन्यवाद यति भन्दै म आजको यो भिडियोबाट बिदा चाहन्छु हस्त धन्यवाद थ्याङ्क यू